गौरी शंकर भगवान को जय हो। भागवत भगवान को जय हो। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ कल्याणवश अंतिम गति मुक्ति प्राप्त करने का लागि श्रीमद् भागवत महापुराण को सेवन हामी गर्न लागिरहेका छौं। परमादरणीय भागवतानुरागी भक्त सज्जनहरू शुद्ध भावनाले पवित्र भावनाले हजुरहरू पाल्नु भएको छ। अवश्यमेव यी परम सौभाग्यलाई अवसरलाई हजुरहरूले आत्मसात गर्नुहुनेछ। अब आउनुहोस् हामी भागवतमा प्रवेश गर्नेछौँ। नैमिषे निमिष क्षेत्रे ऋषयः सौनकादयः सत्रं स्वर्गाय लोकाः सहस्र शवमास सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। नैमिषारण्य पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू एक समय हजारौं वर्षमा परिपूर्ण हुने महान यज्ञ अनुष्ठान गरेर बस्नु भएको थियो। हजारौं वर्षमा परिपूर्ण हुने, जसरी हामीले 9 दिनमा परिपूर्ण हुने यज्ञ प्रारम्भ गरेर अहिले यहाँ यसरी बसिएका छौं।
सोही बमोजिम 88,000 सन्त ज्ञानी ऋषिश्वरहरू यज्ञ सत्रमा यज्ञ अनुष्ठानमा लाग्नु भएको थियो। एक दिनको समय आफ्ना प्रातःकालीन कर्महरू समाप्त गरेर नित्य कर्मादि कर्मबाट निवृत्त भएर बस्दै हुनुहुन्थ्यो। सोही समयमा परमज्ञानी सन्त हृदय शास्त्र भागवत किंकर भगवान का परम भक्त सुत जी महाराज त्यहाँ पाल्नु हो। नैमिषारण्य गरेको यो पावन भूमिमा सुत जी महाराज स्वेच्छाले विचरण गर्दै गर्दै पावन भूमिमा पुग्नु हो। ऋषिहरूले स्वागत सत्कार गर्नुभयो, पूजा अर्चना गर्नुभयो। एउटा सुन्दर आश्रममा आदरपूर्वक बसाउनु हो र 88,000 का नेतृत्व गर्ने प्रमुखकर्ता शौनकजी। असंख्य श्रोताहरू हुन सक्छन्, भक्तहरू हुन सक्छन्, तर त्यसको मुख्य भूमिका निर्वाह गर्ने छुट्टै कोही व्यक्ति हुन्छन् जसलाई हामी भन्छौं कर्ता, गर्नेवाला। जसले गर्दछ कर्ता भनिन्छ, गर्नेवालालाई कर्ता। शौनकजीले आदरपूर्वक सम्मानपूर्वक सुतजीलाई प्रश्न गर्नुभयो। त्वया खलु पुराणानि इतिहासानि च आख्यातान्यप्यधीता धर्मशास्त्राणि अन्युत। समस्त इतिहास, पुराण, धर्मशास्त्र नियमपूर्वक अध्ययन गर्नुभएको हे सुतजी, हजुर निष्पाप हुनुहुन्छ। ज्ञान, परम तत्व, परम धन हजुरले प्राप्त गर्नुभएको छ। हे ऋषिश्वर, आत्मकल्याणको, जीव कल्याणको बारेमा केही ज्ञान हामीलाई प्रदान गर्नुहोस्, किनकि हजुरले सबै कुरा जान्नु भएको छ। स्नेहपूर्वक आफ्नो शिष्य सम्झेर हामीमा कृपा बरसाउनुहोस्। परम ज्ञान दिनुहोस् जसले जीवको कल्याण होस्, जगतको कल्याण होस्, सम्पूर्ण प्राणीको जय होस्, कल्याण होस्। यस्तो किसिमको शाश्वत ज्ञान, परम ज्ञान हामीलाई प्रदान गर्नुहोस् भनेर प्रश्न गर्नुभयो। शौनकजीले प्रश्न गर्नुभयो सुतजीलाई। श्रीमद् भागवतको प्रथम स्कन्धमा यसको प्रारम्भमा सुतजीलाई 6वटा प्रश्न गर्नुभएको छ शौनकजीले। 6 प्रश्नः मुनिभिः कृताः। किं श्रेयः शास्त्रसारः
कः स्वावतार प्रयोजन किम कर्म केवतारः धर्मः कं शरणं गतः। छवटा प्रश्न गर्नु किम श्रेयः प्राणीहरूको कल्याण कसरी हुन्छ यो बताइदिनुहोस्। शास्त्र सार कह शास्त्रको सार निचोड के हो त्यो हजुरले बताइदिनुहोस्, किनकि हजुर परम ज्ञानी हुनुहुन्छ। सम्पूर्ण शास्त्रलाई हजुरले पान गर्नु भएको छ, हामीमा कृपा गर्नुहोस्। र भगवान कृष्ण बलरामको अवतारको प्रयोजन के हो, भगवानका अवतारको प्रयोजन के हो त्यो बताइदिनुहोस्। अनि भगवानले कस्ता कस्ता कर्म गर्नु हो र भगवानका अवतारहरू कति छन् र जब भगवान कृष्ण यस धराधामलाई छोडेर सुधाम पाल्नु हो त्यसपछि धर्म कसको शरणमा गयो आदि 6वटा प्रश्न गर्नुभएको छ। पुंसामेकान्ततः श्रेयस् तन्नः संसितुमर्हसि। यस्तो परम पावन 6वटा प्रश्न गर्नुभयो। ती 6वटा प्रश्नले केवल ती ऋषिहरूको मात्र होइन, सम्पूर्ण चराचर जगतको कल्याण हुन्छ। उहाँहरूले आफ्नो लागि मात्रै प्रश्न गर्नु भएन। किन उहाँले प्रश्न गर्नुभयो? प्रायेण अल्प आयुषः सभ्य कलौ अस्मिन् युगे जनाः मन्दः सुमन्दमतयो मन्दभाग्यह्युपद्रुताः। प्रायेण प्रायजसो कलियुगका प्राणीहरू छोटो उमेरका हुन्छन् रे, आयु छोटो। अल्प आयुषः, अल्प भनेको छोटो थोरै। उनीहरूको मति पनि बोध हुन्छ अरे। मन्दा सुवन्द मतयो, सम्झिने शक्ति हुँदैन, ज्ञान आर्जन गर्न कठिन हुन्छ। भाग्य नै मलिन हुन्छ रे, मन्द भाग्य। विभिन्न किसिमका विघ्न बाधाहरूले उनीहरू आक्रान्त भएका हुन्छन्, पीडित भएका हुन्छन्। तसर्थ प्राणी हितार्थ हजुरले शास्त्र अध्ययन गरेर के पत्ता लगाउनु भएको छ ती परम ज्ञान हामीलाई प्रदान गर्नु हो। उहाँले केवल हामी ऋषिका लागि मात्र भनेर प्रश्न गर्नु भयो। यही हो हामी सामान्य प्राणी र ऋषि सन्तको पृथकता, फरक। किनकि अब केही समयमा कलिको प्रारम्भ हुँदैछ, कलि आउँदैछ। कलिमा साह्रै दुःख कष्ट हुन्छ, अधर्मको वृद्धि हुन्छ, धर्म नाश हुन्छ, मान्छेहरू सत्यबाट पतित हुन्छन्। यदि कसैले चाहे सत्कर्म गर्न मुक्ति पाउन भने त्यसका लागि सरल साधन के छ त्यो बताइदिनु हो। यस किसिमका कुराहरू विचार गरेर 6वटा प्रश्न गर्नुभएको। केही समयपछि अब कलियुग प्रारम्भ हुँदैछ भनेपछि साह्रै चिन्ता लाग्यो ऋषिहरूलाई। ब्रह्मलोकमा जानु हो, आफ्नो दुःख कष्टको बारेमा बताउनु हो। तत्पश्चात ब्रह्माजीले वैकुण्ठमा पुर्याउनु भयो भक्तवत्सल भगवानको। आफ्ना दुःख कष्ट निवृत्तिको लागि प्रार्थना गर्नुभयो ऋषिहरूले भगवान नारायणसँग। अब कलि आउँदैछ प्रभु, धर्मको रक्षा कसरी गर्ने, जीवको कल्याण कसरी गर्ने,
सत्यलाई कसरी रक्षा गर्ने चिन्ता गर्नुभयो। भगवान नारायणले उनीहरूको रक्षाको लागि कल्याणको लागि आफ्नो चक्रलाई छोडिदिनु भयो। यो चक्र गएर जहाँ गिर्दछ पतन हुन्छ त्यहाँ गएर बस्नु कलिको प्रभाव रहँदैन। निमिषा चक्र अघि अघि ऋषिहरू पछि पछि जानुभयो। हेर्दा हेर्दै देख्दा देख्दै एउटा जङ्गलमा गएर त्यो चक्र खस्न गयो। यही भूमि चाहिँ परम पावन रहेछ, पवित्र रहेछ। अब हामी यही बसेर यज्ञ गरौँ भनिकन हजारौं वर्षमा परिपूर्ण हुने यज्ञ प्रारम्भ गर्नुभएको ऋषिहरूले। निमिष आरण्य इति नैमिषारण्य। हामी पनि गएका होला कति व्यक्तिहरू नैमिषारण्य क्षेत्र, जो अहिले पनि छ। भक्तवत्सल भगवानको जय हो। यही नैमिषारण्य पावन क्षेत्रमा शौनक आदिहरू ऋषिहरू बस्नु भएको छ। सोही ठाउँमा सुतजीलाई उहाँहरूले 6 वटा प्रश्न गर्नुभयो। अत्यन्त खुसी हुँदै पुलकित हुँदै सुतजीले भगवान नारायणलाई नमन गर्नुभयो, नरोत्तम भगवानलाई नमन गर्नुभयो। भगवती सरस्वती मातालाई व्यासलाई सम्झेर खुसी हुँदै हजुरले अत्यन्त राम्रो प्रश्न गर्नुभयो, जसले जगतको कल्याण हुन्छ, जसले गर्दा आज मैले भगवान कृष्णका सच्चरित्र व्याख्या गर्न पाएँ। तसर्थ म साह्रै भाग्यमानी रहेछु। आफू हर्षित हुनुभयो, आफैलाई धन्य धन्य सम्झनुभयो, धेरै धेरै साधुवाद दिनुभयो ऋषिहरूलाई। भवद्भिः लोकमङ्गलम। हजुरहरूले लोकको मङ्गलको लागि साधु पृष्ठम अत्यन्त राम्रो प्रश्न गर्नुभयो। आज कृष्ण विषयको प्रश्न गरेको हुनाले मेरो हृदय साह्रै पुलकित भइराखेको छ, साह्रै प्रसन्न भइराखेको छ। र खुसी भइकन पहिलो प्रश्नको उत्तर दिनु। अहैतुक्य प्रतिहता ययात्मा संप्रसीदति। जसले अहैतुक्य अप्रतिहता रूपमा रहेर भगवानको चिन्तन गर्दछन्, अनुष्ठान गर्दछन्, ती व्यक्तिहरूकै कल्याण हुन्छ। कल्याणको लागि भगवानको भक्ति गर्नु नै परम श्रेय हो। किम श्रेय भनेर पहिलो प्रश्नमा सोद्धा कसको भक्ति गर्ने? अदक्षजे यतः भक्ति अदक्षजे। अदक्षज भगवान कृष्णमा, पूर्ण ब्रह्म परमात्मा नारायणमा निष्काम भावनाले भक्ति गर्नु नै परम श्रेयको साधन हो। कस्तो भन्दा अहैतुकी अप्रतिहता। कुनै हेतु नराखिकन, अहैतुकी भने कुनै हेतुले होइन। हे प्रभु भगवान, म हजुरको यो कर्म गरेछु, मलाई त्यो पुगो, यो पूजा गर्छु, मलाई यस्तो वस्तु प्राप्त होस्। यो सबै सकाम्य कामनाले सहित भएको सकामना कर भौतिक वस्तुहरूको अपेक्षामा गरिएको कामना सहितका यज्ञहरू भए। अहैतुकै हेतु रहित भएर अप्रतिहता आज गरेको छ, दुःख परेको छ आज, अनि यज्ञ गरियो, भोलि सुख भएपछि छोड्ने होइन। अप्रतिहता आज गर्ने, भोलि छोड्ने होइन। नित्य निरन्तर बिना हेतुले जसले हजुरको चिन्तन गर्दछन्, भक्ति गर्दछन्, उनीहरूकै
परम कल्याण हुन्छ। यहीबाट वैराग्य ज्ञानको प्राकट्य हुन्छ। किनकि हामी संसारका प्राणीहरू सुखमा धर्म कर्ममा परोपकारमा लाग्दैनौँ अरे। जब दुःख कष्ट पर्छ तब भगवानको अपेक्षा गर्छौँ, चित्कार गर्छौँ अरे, हे भगवान मलाई रक्षा गरिदिनुहोस्, यस्तो कष्ट पर्यो, दुःख पर्यो, आज मैले दुःख पाएको हेरेर हजुर कसरी बस्न सक्नुभयो भनेर हामी चिच्याउन थाल्छौँ अरे। दुख में सुमिरन सब करे, सुख में करे ना कोई, जो सुख में सुमिरन करे उसको दुख न होएगा। दुख में सुमिरन सब करे, सुख में करे ना कोई, जो सुख में सुमिरन करे उसको दुख न होएगा। जसले सुखमा पनि भगवानको भक्ति गर्दछ, भगवानमा प्रेम गर्दछ भने उसलाई कहिले दुःखै आउँदैन। त्यसैले हे मानव प्राणीहरू हो, हे चेतनशील प्राणीहरू हो, दुःखमा मात्रै भगवानलाई पुकार्ने होइन, सुखमा पनि पुकार, कहिले दुःख आउँदैन। दुःख आउँछ अनुभूति हुँदैन। संसारमा दुःख नआउने कुरै छैन, किनकि यो मर्त्य लोक हो जहाँ आएपछि सुख दुःख कर्म अनुसार भोग्नु पर्दछ। दुःखमा मानिसहरू प्राणीहरू चिच्याउँछन्, पुकार गर्छन्, आज हुँदा हुँदा भगवानलाई निष्ठुरी पनि भन्न थाल्छ। सुखमा आफूले भगवानलाई बिर्सिएर निष्ठुरी भनेको उसलाई भान छैन, ज्ञान छैन। जब ठेस लाग्छ तब भगवानलाई झनस्स सम्झिन्छ अरे। जब उसलाई दुःख पर्छ तब भगवान सम्झिन्छ। नित्य निरन्तर जसले भगवानको भक्ति चिन्तन गर्दछन् उनीहरूलाई दुःख भए तापनि सुखको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ। यसैका लागि भागवत श्रवण गर्ने हो, भगवानको भक्ति गर्ने हो, ध्यान गर्ने हो, साधना गर्ने हो। भक्तवत्सल भगवानको हर बार हर क्षण भगवानको भक्ति गर्नुपर्दछ। किनकि धर्म गर्नुको वास्तविकता अर्थोपार्जन होइन। पूजा लगाउनु, यज्ञ अनुष्ठान गर्नु भनेको सम्पत्ति प्राप्तिका लागि होइन। धर्मस्य अपवर्गस्य हि भनेको निश्चयन धर्मको वास्तविकता अपवर्ग भनेको मोक्ष हो, धन प्राप्ति होइन। न अर्थाय उपकल्पते, सांसारिक सुखका लागि धर्म गरिँदैन, तर सम्पूर्ण प्राणीहरू अहिले सांसारिक सुखका लागि धर्म गर्छन्, व्रत बस्छन्, पूजा गर्छन्, मन्दिर जान्छन्। के का लागि? संसारका वस्तुहरू संग्रह गर्नका लागि। जब संग्रह गरिन्छ एक दिन बिलाउँछ, बिलाएपछि दुःख आउँछ। त्यसैले छटपटिएर अनि दुःख परेपछि भगवान तिमी के हेरिरहेका छौ, मलाई दुःख पर्या, कति निष्ठुरी रहेछौ। मैले त्यो पूजा पनि लागेको थिएँ, त्यो पनि गरेको थिएँ, यो पनि गरेको थिएँ, कस्तो रहेछ तिम्रो हृदय भनेर हामी भगवानलाई पनि लान्छना लगाउन तत्पर रहन्छ। त्यसैले जसले सुखमा पनि भगवानको भक्ति आराधना गर्दछन् उनीहरू सदा सर्वदा एक रस आनन्दित रहन्छन्। र यो जीवको परम कर्म के हो त्यो पनि यहाँ बताइदिनु भयो सुतजीले। जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्येह कर्मभिः
यो जीवको परम कर्तव्य भनेको यसको ड्युटी भनेको के हो त भन्दा तत्त्व जिज्ञासा गर्ने हो। म को हुँ, म कहाँबाट आएँ, मैले के गर्नुपर्छ, उसको कर्तव्य हो तत्त्वको जिज्ञासा गर्ने, परम तत्त्वको खोजी गर्ने र परम भक्ति गर्ने। किनकि जीवनको फल नै तत्त्व जिज्ञासा हो भनेको छ। मानव जीवन प्राप्त गर्नुको वास्तविकता हो परम पद प्राप्त गर्नु, परम भक्ति गर्न सक्नु। कसरी मान्ने त भन्दा भगवानका स्वरूपहरू विभिन्न किसिमका छन् अरे। फरक फरक ढङ्गबाट भगवानलाई ज्ञानीहरू हेर्दछन्। ब्रह्मेति परमात्मेति भगवान् वासुदेव परायुगा वासुदेव परः क्रियाः वासुदेव परं ज्ञान वासुदेव परं तपः वासुदेव परो धर्मो वासुदेव परा गतिः। के हो त हाम्रो लक्ष्य? सत्यनारायणको पूजा लाउनुको अर्थ के हो? कुनै बारको तिथिको व्रत बस्नुको आशय के हो? भक्ति गर्नुको आशय के हो? मठ मन्दिर धाउनुको आशय के हो? शुद्ध जिरे खोलाइदिनु हो। वेदको अध्ययन गर्नु, चिन्तन गर्नु नै उनी वासुदेवलाई प्राप्त गर्नु हो। केका लागि वेद पढिन्छ? वासुदेव प्राप्तिका लागि। मखाहा भनेको यज्ञहरू केका लागि गरिन्छ? भगवान वासुदेवलाई प्राप्त गर्नको लागि। योग, क्रिया, ज्ञान, तपस्या, धर्म आदि सबैको अन्तिम लक्ष्य भनेको भगवान वासुदेव प्राप्ति एकमात्र लक्ष्य। हाम्रो लक्ष्य के छ अहिले यहाँ? हाम्रा ज्ञात अज्ञात समस्त पितृहरूको उद्धार, यो हाम्रो लक्ष्य। हजुरको लक्ष्य के भएर यहाँ आउनुभयो? भागवत सुन्ने लक्ष्य। त्यो लक्ष्य लिएर यहाँ आइयो। अब सुन्ने नसुन्ने त्यो पछि थाहा भइहाल्छ, आवश्यक परेको बेलामा। सबैको अन्तिम निचोड भनेको, गन्तव्य भनेको वासुदेव परागतिः। सबैको उद्देश्य उनी वासुदेवको प्राप्ति हो। उनी कृष्ण, उनी शिव, उनी राम देव भन्नुहोस्। जुन भगवानमा आफूलाई आस्था राख्छ उनी भगवान हामीले पुकार्न सक्छौँ। ब्रह्म विष्णु महेश्वर रूप थरी थरी आखिरीमा बुझिनौदा एउटै रहेछन् हरि। ब्रह्म विष्णु महेश्वर रूप थरी थरी आखिरीमा बुझिनौदा हरि। ब्रह्म विष्णु महेश्वर रूप थरी थरी आखिरीमा बुझिनौदा एउटै रहेछन् हरि। आखिरीमा बुझिनौदा एउटै रहेछन् हरि।
भगवान को भक्तवत्सल भगवान को